ए कोई साईरा धरती मा धर गाता ए धर गाता चिने साईरायो आये ता धर गाता धर को पोखरा महोत्सव दाहालजू चर्चित कलाकार उहाँलाई हार्दिक सम्मान छ। यहाँहरूले कतिले सुन्नु भएको छ आधी खोलामा केले आइदिउ कसैले भिर्ने झोलामा कतिले सुन्नु भएको छ सुन्नेले एकचोटि ताली बजाउनुहोस् त कतिले सुन्नु भएको छ हो माछा मार्न खोली झरे बल्छी फल्लान फेरि ए माछा मार्न खोली झरे बल्छी फल्लान फेरि ए खोली नगई घर बसे अल्छी फल्लान फेरि आधी खोलामा ए आधी खोलामा यो गीतको गायक म नै हो। यहाँले धेरै 2.5 करोड भन्दा धेरै दर्शकहरूले मन पराइदिनु भएको छ। यो गीत लगायत थुप्रै गीत सुनाउँछु। आज संयोग भन्नुपर्छ हाम्रो कास्की जिल्लाको प्रमुख जिल्ला अधिकारी आदरणीय स्टुडियो साहब टेक बहादुर केसीज्यूको आगमन भएको छ, हार्दिक सम्मान छ। सहायक स्टुडियो साहब हाम्रो गुरुदत्त ढकाल सर, उहाँ पनि अत्यन्तै लोकदोरले माया गर्ने हाम्रो एसपी साहब उत्तम खनाल सर, यहाँ सबैलाई मेरो हार्दिक सम्मान छ। सायद हेलो कपाल ए मिलेको जान स्यानी घर कता ए घर कता चिने झैलायो खाइ एता फर्कता। यो नयाँ गीत हो, हाम्रो साउन्ड सिस्टम गर्ने सरलाई सम्मान व्यक्त गर्दै घर कता बजाइदिनु र म अनुरोध गर्दछु। नवीन सुवेन्द्र मेरो आवाजमा शिव खेलीको लय शब्दमा यहाँ सबै नाचौँ रमाइलो गरौँ है। सबैले सुनेको गीत
ए सन्जवानी घुम्तीको बाटो ए दिउँसो जानी बसले नि भर काटो ए सन्जवानी घुम्तीको बाटो दिउँसो जानी बसले नि भर काटो ए सानो माइले ढाँटेको होइन राति गयो राति मै आइयो ए आधी खोला कस्तो थियो चाल पाइन ए राति गयो राति मै आइयो आधी खोला कस्तो थियो चाल पाइन यसको ट्र्याक भएन हाम्रो साग सिडियो साथको रोजाइमा एक ठुक्का मैले यहाँलाई सुनाएँ जसलाई सरस्वतीलाई हामी सानैदेखि मैले गाएको गीत है मेरो माया मिसामलाई पर्दा अप्ठ्यारो ढुङ्गे धारा अझै नि धोको पुगेन र कति सुन्नु भएको छ यो गीत शिवा खेलीको लयसद्वारा यो गीत ढुङ्गे धारा लेखेको छ यो ट्र्याक बजाइदिनु हुन म अनुरोध गर्दछु पर्वत जिल्लाको सदरमुकाम कुस्मा बजारमा ऐतिहासिक सातौं पर्वत महोत्सव सञ्चालन हुँदैछ यहाँ सबै सबैलाई उद्योग वाणी सङ्घको तर्फबाट यहाँहरूलाई हार्दिक निमन्त्रणा गर्दै आज सिडियो साथ साहित्य सिडियो साथ एसबी साथ सुखिएको कृष्ण खेली दौरा सुरुवाल त्यही माथि कोट लाउँदा कति राम्रो देखिएको कृष्ण खेली दौरा सुरुवाल माथि चट्ट कोट लाउँदा दर्शकको ठेलम ठेल भिड छ पर्वतको छिटो कलाकार भनेर पोखर आउँदा पर्वतको छिटो कलाकार भनेर पोखर आउँदा कृष्ण अकेली पनि मक्क पर्छन् दर्शकले आशीर्वादको ताली लाउँदा दर्शकले आशीर्वादको ताली लाउँदा कुन कलाकार खुसी हुँदैन दर्शकको यति धेरै माया पाउँदा हार्दिक हार्दिक सम्मान छ चर्चित लग्दा डोरी गाई कुशल कार्यक्रम सञ्चालक संचार कर्मी आज गठित कलाकार भाइ कृष्ण अखेली पर्वत महोत्सवको निम्ति दिनुभएको छ हार्दिक सम्मान छ पर्वत महोत्सव पनि हामी हुनेछौँ यहाँलाई हामी पनि निम्ति गर्न चाहन्छौँ आदरणीय दर्शक महानुभावहरू अब पनि हामी ढिलो गर्न चाहँदैनौँ आदरणीय सिडियो साहबको विशेष रजाइ छ लोकदोरी सिडियो साहबको यस्तै हुनुपर्छ जनपक्षीय सिडियो साहब एउटा छोटो मिठो लोकदोरी झड्का हामी